भने विपद व्यवस्थापन अथवा यसलाई हामीले विपद व्यवस्थापनलाई विषद व्यवस्थापन पनि भनेर पढ्यो हामीभन्दा अगाडिको कक्षामा है। विपद व्यवस्थापनलाई के पनि भनेर पढिन्छ रे? विषद व्यवस्थापन पनि भनेर चिनिन्छ, पढिन्छ हामीले। विपदलाई विषद व्यवस्थापन पनि भन्छ। यसका विषद पूर्व के गर्ने, विषदको समयमा के गर्ने, विपदको समयमा। विषद र विपद एउटा, विपदमा के गर्ने अनि विपदपछि के गर्ने भनेर हामीले पढ्यौं हैन। हामीले विषद पूर्व योजना बनाउनु पर्यो, विषद पूर्व तयारी अवस्थामा रहनु पर्यो हो, विषद पूर्व सजगता अपनाउनु पर्यो। यी कुराहरू पढ्यौं हामीले हो। विषदको समयमा उद्धार गर्नु पर्यो, उपचार गर्नु पर्यो हो। अनि विषदको बेलामा के छ भने के गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो भनेर हामीले पढ्यौं विषदको समयमा। विषदपछि के गर्नु पर्यो, विषदपछि राहत वितरण गर्नु पर्यो हो। सबलाई म्युटल गरिदेऊ बाबु, म्युटल गरिदेऊ। सर तपाईको अनम्युट गर्नु, सर तपाईको अनम्युट गर्नु थियो एकचोटी। पूर्व सावधानी पनि अपनाउनु पर्यो। यहाँ के पनि अपनाउनु पर्यो, पूर्व सावधानी अपनाउनु पर्यो। विषद पूर्व, विषद भनेको संकट, विपद भनेको विपद र विषद एउटै हो। विपद भनेको जस्तै आगा लागि हुनु, सडक दुर्घटना हुनु हो, प्राकृतिक रूपमा विभिन्न किसिमको जोखिम र मानवीय क्रियाकलापले भएका सम्पूर्ण जोखिमहरू, सम्पूर्ण किसिमका दुर्घटनाहरू, त्यसलाई हामीले विषद भनिन्छ है त, विषद भनिन्छ। विषद भनिन्छ। त्यो विषदको बेलामा विषद व्यवस्थापनका लागि हामीले योजना बनाउनु पर्यो। विषद व्यवस्थापन कसरी गर्ने, त्यसका लागि पूर्व तयारी गर्नु पर्यो। जस्तै तयारीमा के गर्नु पर्यो, फर्स्ट एड्सका सामग्रीदेखि लिएर हरेक कुराहरू, रेस्क्युको लागि चाहिने सामानहरू तयारी गर्नु पर्यो। रेस्क्यु हरेक विषद हुनभन्दा पूर्व हामीले सजगता, होसियारी अपनाउनु पर्यो अथवा पूर्व सावधानी अपनाउनु पर्यो भनेर हामीले बुझ्नु पर्यो। विषदको समयमा हामीले के गर्नु पर्यो, उद्धार गर्नु पर्यो हो। जहाँ जुन विषदमा परेका छन् तिनीहरूलाई के गर्नु पर्यो, उद्धार गर्नु पर्यो हो। विषद उद्धार गर्नु पर्यो, उपचार गर्नु पर्यो र तिनीहरूको के गर्नु पर्यो, विषद छ भने नियन्त्रण गर्नु पर्यो। जस्तै कसरी नियन्त्रण गर्ने, त्यति बेला तपाईको विभिन्न किसिमको आगो आउँछ भने आगोलाई नियन्त्रण गर्नु पर्यो, आगो नियन्त्रण गर्नु पर्यो हैन। सडक दुर्घटना छ भने त्यसलाई नियन्त्रणका उपायहरू अपनाउनु पर्यो विपदको बेलामा। र विपदको बेलामा तपाईहरुले विपदपछि राहत वितरण गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो हैन। के अरे भिक्टिमाइजहरूको र तिनीहरूको पुनर्निर्माण पनि गर्नु पर्यो भनेर हामीले हिजो पढियो विषय व्यवस्थापनको पक्षमा। अब आज म जान्छु अर्को टपिकमा। प्रश्न नम्बर 6-7 को दियो हेरौं हो। कक्षा कोठाको व्यवस्थापन।
कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्र उल्लेख गरी कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्र उल्लेख गरी सिकाइमा यसको महत्त्व सिकाइमा यसको महत्त्व लेख्नु भनेर हामीले बुझ्नु पर्यो है। कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्र उल्लेख गरी सिकाइमा यसको महत्त्व लेख्नु। अब तपाईहरुले कक्षा कोठा व्यवस्थापन भनेको के बुझ्नु पर्यो भने कक्षा कोठा व्यवस्थापनले के कुरा बताउँछ भने तपाईहरुलाई कक्षा कोठा व्यवस्थापन भन्नाले कक्षा कोठालाई सिकाइका उपलब्धि हासिल गर्न सुव्यवस्थित गर्नु, त्यसलाई हामीले कक्षा कोठा व्यवस्थापन भनिन्छ। अथवा विद्यार्थीहरूलाई सिकाइ प्रति उत्प्रेरित गर्न अथवा विद्यार्थीहरूलाई सिकाइ प्रति के अरे लक्ष्य हासिल गर्नका लागि विद्यार्थीहरूलाई सिकाइको लक्ष्य हासिल गर्नका लागि कक्षा कोठामा जुन किसिमको वातावरण विद्यार्थी अनुकूल बाल मैत्री वातावरण सिर्जना गरिन्छ त्यसैलाई हामीले कक्षा कोठा व्यवस्थापन भनिन्छ। कक्षा कोठा व्यवस्थापन भित्र के कुराहरू पर्छन् त, यसका कार्यक्षेत्र के हुन्, यो भित्र के विषयवस्तुहरू पर्छन् भनेर एकपटक हेरौं। कक्षा कोठा व्यवस्थापन एकपटक हेर्नुहोस्। कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन भनेको के हो? सिकाइलाई सुव्यवस्थित गर्नु हो। कक्षा कोठा व्यवस्थापनले केलाई जानुन्छ अरे सिकाइलाई सुव्यवस्थित गर्नु। सिकाइलाई सुव्यवस्थित गर्नु भनेको के हो? कक्षा कोठा व्यवस्थापन हो सिकाइलाई सुव्यवस्थित गर्नु। अथवा कक्षा कोठा व्यवस्थापन भनेको सिकाइको उचित वातावरण निर्माण गर्नु। यति भयो सुव्यवस्थापन गर्नु भनेर बुझ्नु। अब यसको कार्यक्षेत्र के पर्छन् त यो हामीले बुझ्नु पर्यो कि सुरुमा यसका कार्यक्षेत्रहरू के हुन्छन् भनेर हामीले थाहा पाउनु पर्यो। यसका धेरै कार्यक्षेत्र हुन्छन्। ल सिकाइका के हुन्छन् त कार्यक्षेत्र भनेर हामीले बुझ्नु पर्यो। पहिला कक्षा कोठा व्यवस्थापनमा मार्करले त्यति राम्रो काम गरेन हो, एडमिटले असाध्यै अल्झा हुन्छ सर, मैले गरिदिइरहेको छु बिस्तारै। कक्षा कोठा व्यवस्थापनलाई सिकाइलाई सुव्यवस्थित गर्नु भनेको कक्षा कोठा व्यवस्थापन हो। यो कक्षा कोठा व्यवस्थापन गर्दा के कुरामा ध्यान दिनुपर्ने त के कुराहरू छन् यसका कार्यक्षेत्र भनेर हामीले जान्नु पर्यो। एउटा भौतिक वातावरणको व्यवस्थापन, भौतिक वातावरण सजिलै हावा छिर्न पर्यो सजिलै हो। यस्ता कुराहरूलाई हामीले भौतिक वातावरणमा भनिएको। अझ यसले के पनि भन्छ भने कति हुनु पर्यो यसको तपाईको कक्षाको साइज चाहिँ उचित हुन पर्यो, बेन्चको साइज उचित हुन पर्यो। त्यसैलाई हामीले के भन्न खोजिएको? भौतिक वातावरण भन्न खोजिएको है त हो। प्राथमिक तहलाई 0.7 वर्ग किलोमिटर। अब यो प्राथमिकलाई 0.7 वर्ग किलोमिटरको हुनुपर्छ कक्षा कोठा। यो प्राथमिकलाई माविलाई 1 वर्ग किलोमिटर हुनुपर्छ। यसरी व्याख्या गरिएको छ भौतिक कक्षा कोठाको साइज। कक्षा कोठा के हुनु पर्यो? हावा खेल्ने हुनु पर्यो, प्रकाश छिर्ने हुनु पर्यो भनेर हामीले बुझ्न पर्यो। एउटा कुरा कक्षा कोठाको भौतिक व्यवस्थापन हुन जरुरी छ हो। कक्षा कोठा व्यवस्थापन भौतिक वातावरण अन्तर्गत उचित ठाउँमा पानीको व्यवस्थापन गर्नु पर्यो,
हो खानेपानीको व्यवस्थापन, उचित ठाउँमा शौचालयको व्यवस्थापन गर्नु पर्यो, यो भौतिक वातावरण अन्तर्गत पर्छ। सरसफाइ र सजावट हो, सरसफाइ र सजावट पनि यसको अर्को महत्त्वपूर्ण पक्ष हो। अर्को शैक्षिक सामग्रीको व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन, शैक्षिक सामग्री जस्तै बोर्ड सबैले देखिने गरेर टाँस्नु पर्यो। बोर्ड सबैले के गरेर देखिने गरेर टाँस्नु पर्यो शैक्षिक सामग्री। अनि अर्को बसाइ व्यवस्थापन, बसाइ पनि विषयवस्तुको प्रकृति अनुसार बसाइको व्यवस्थापन फरक फरक हुन्छ। कुनै आमाले सामान्य बस्न पर्यो, कुनै अगाडि पछाडि फर्केर बस्न पर्यो, कहिले राउन्ड टेबलमा बस्न पर्यो, यो पनि के हुन्छ फरक फरक हुन्छ। अर्को बसाइ व्यवस्थापन पनि महत्त्वपूर्ण हुन्छ। अर्को मनोवैज्ञानिक व्यवस्थापन, डर त्रास हुन भएन, एक्लै अर्कालाई सहयोग गर्ने वातावरण हुनु पर्यो। डर त्रास यस्ता किसिमका कुराहरू के हुनु भएन त्यहाँ भनेर हामीले बुझ्नु पर्यो है त। अनि अर्को कुरो अभिलेखको व्यवस्थापन, विद्यार्थीहरूको हाजिरी, विद्यार्थीले प्राप्त गरेको अङ्क सङ्क हुन्छन् नि, यसलाई पनि हामीले उनीहरूले प्राप्त गरेको अङ्कलाई पनि राम्रोसँग के गर्न सक्नु पर्यो, व्यवस्थापन गर्न सक्नु पर्यो भनेर हामीले बुझ्नु पर्यो है त। अभिलेखको व्यवस्थापन हुनु पर्यो। अनि अर्को उनीहरूको आचार संहिता भन्छ, नियम संहिता, नियम विद्यालयको नियम, रुल्स एन्ड रेगुलेसन, विद्यालयको नियमहरूको पनि उचित के हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो है त। कक्षा कोठा व्यवस्थापन अन्तर्गत है। अर्को कक्षा कोठा व्यवस्थापन अन्तर्गत सहयोगात्मक भावना, मनोवैज्ञानिकतिर मनोवैज्ञानिक भन्दा पनि यो सहयोगात्मक भावना अलिक फरक पर्छ हो। यी कुराहरूमा कक्षा कोठा व्यवस्थापन गर्दा यी कुराहरूमा ध्यान दिनु पर्यो। यो एडमिटले साह्रै झ्याउने रहेछ, क्लास डिस्टर्ब गरिदिन्छ। ल सुन्नुहोस् है त, कक्षा कोठा व्यवस्थापनमा सुरुमा कक्षा कोठाको भौतिक व्यवस्थापन हुनु पर्यो। प्राथमिक तहका विद्यार्थीहरूका लागि 0.7 वर्ग किलोमिटर र माध्यमिक तहका विद्यार्थीहरू 1 वर्ग किलोमिटर हुनुपर्छ कक्षाको साइज भनेको छ। सरसफाइ र सजावट राम्रो हुनु पर्यो र शैक्षिक सामग्रीहरूको उचित ठाउँमा प्रयोग गर्न सक्नु पर्यो हो। शैक्षिक सामग्रीहरूको उचित ठाउँमा प्रयोग गर्न सक्नु पर्यो। त्यस्तै किसिमले बसाइ पनि उचित व्यवस्थापन हुनु पर्यो। कहिले आमाने सामान्य गर्नुपर्छ, कहिले राउन्ड टेबलमा बस्नुपर्ने हुन्छ, कहिले भिन्न भिन्न ग्रुपहरू बसेर हुनुपर्छ, यो पनि मिलाउनु पर्यो शिक्षकले। अर्को मनोवैज्ञानिक, डर त्रास हो यस्तो इमोसनल किसिमको इन्भाइरोमेन्ट हुनु भएन, उनीहरूमा सहज रूपमा सिक्ने वातावरणको निर्माण गर्नु पर्यो। अर्को विद्यार्थीहरूको अभिलेखलाई पनि हामीले ध्यान दिनुपर्छ। अभिलेख भनेको उनीहरूले प्राप्त गरेको नतिजाको अभिलेख, उनीहरू विद्यालय हाजिर भए नभएको नियमित अभिलेख, उनीहरूले ड्रेस लाए नलाएको प्रत्येक दिन उनीहरूको अनुशासनका कुराहरू हुन्छन् नि, सबै कुराहरूको अभिलेख हामीले राख्न सक्नुपर्छ। यो पनि कक्षा कोठा व्यवस्थापनको एउटा अभिन्न अङ्ग हो, यो कार्यक्षेत्र हो, यो क्षेत्र हो। अर्को नीति नियम, रुल्स एन्ड रेगुलेसन, आचार संहिता, यो पनि हामीले व्यवस्थापन गर्नु पर्यो। अनि सहयोगात्मक भावनाको पनि विकास गर्नु पर्यो, यो कार्यक्षेत्र हो। अब कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्रलाई हामीले यही भनिन्छ हो। उसले गरी सिकाइमा यसको महत्त्व लेख्नुहोस्। अब यसले महत्त्व के राख्छ त, यो कार्यक्षेत्र हो। कक्षा कोठा व्यवस्थापन भनेको सिकाइलाई सुव्यवस्थित गर्नका लागि गरियो, सिकाइलाई सुव्यवस्थित गर्नु भनेको कक्षा कोठा व्यवस्थापन हो। कक्षा कोठा व्यवस्थापनका कार्यक्षेत्र यो हुन्। अब यसको महत्त्व के होला त, कक्षा कोठा व्यवस्थापनको महत्त्व त तपाईले थाहै हाल्नुभयो। कक्षा कोठा राम्रो व्यवस्थापन भयो भने विद्यार्थीहरू सिकाइमा उत्प्रेरित हुन्छ। कक्षा कोठाको राम्रो व्यवस्थापन भयो भने हो शिक्षण सिकाइ प्रक्रिया सहज हुन्छ, विद्यार्थीहरू पढाइ प्रति सजिलै उत्प्रेरित हुन्छन्। कक्षा कोठाको राम्रो व्यवस्थापन भयो भने विद्यार्थीहरूमा के हुन्छ, सहयोगात्मक भावनाको के हुन्छ, विकास हुन्छ। कक्षा कोठा राम्रो व्यवस्थापन भयो भने विद्यार्थीहरूलाई उनीहरूको सिप अभिवृद्धि गर्न सकिन्छ, उनीहरूको ज्ञान पनि के गर्न सकिन्छ, अभिवृद्धि गर्न सकिन्छ हो। कक्षा कोठा व्यवस्थापन राम्रो भयो भने हो
सबै विद्यार्थीहरूलाई सिक्ने अवसर प्रदान गर्न सकिन्छ हैन। कक्षा कोठामा दण्डरहित वातावरण निर्माण गर्न सकिन्छ कक्षा कोठाको व्यवस्थापनले हो। कक्षा कोठाको व्यवस्थापनले विद्यार्थीहरूलाई आफै गरेर सिक्ने वातावरण के गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ। कक्षा कोठा व्यवस्थापन राम्रो भयो भने बालमैत्री किसिमको वातावरण निर्माण गर्न सकिन्छ हैन। त्यसकारणले विद्यार्थीहरूलाई आनन्द तरिकाले सिक्ने हो, गरेर सिक्ने, एकअर्कालाई सहयोग गरेर सिक्ने त्यस्तो किसिमको वातावरण निर्माण गर्न सकिन्छ र सिकाइ उपलब्धि के गर्न सकिन्छ, हासिल गर्न सकिन्छ। विद्यार्थीहरूको ज्ञान सिपहरूको सहजै तरिकाले के गर्न सकिन्छ, अभिवृद्धि गर्न सकिन्छ। कक्षा कोठा राम्रो व्यवस्थापन गर्न सकियो भने सैद्धान्तिकलाई व्यवहारिक ज्ञानमा बदल्न सहजता हुन्छ। यस्ता किसिमका महत्त्व हुन्छन्। कक्षा कोठा व्यवस्थापनले सिकाइ उपलब्धि हासिल गर्न, विद्यार्थीहरूको सिप अभिवृद्धि गर्न, एक आपसमा मिलेर सिक्ने वातावरणको निर्माण गर्न हो। त्यस्तै किसिमले अन्तर्क्रियात्मक ढङ्गबाट बालमैत्री ढङ्गबाट शिक्षण सिकाइ गर्न, शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउन, विद्यार्थीहरूलाई सिकाइप्रति प्रोत्साहित गर्न, उनीहरूलाई उत्प्रेरित गर्न हो, उनीहरूलाई गरेर सिक्ने यस्ता किसिमका वातावरणहरू पनि के गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ। यसकारणले हामीले भन्न सकिन्छ कि कक्षा कोठा व्यवस्थापनले सिकाइमा ठुलै के पर्छ, प्रभाव पार्छ। यसको महत्त्व ज्यादा छ भनेर हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो है त। लेखौँ ल, लेखौँ है त। शिक्षण सिकाइ प्रक्रियालाई अनुकूल, शिक्षण सिकाइ प्रक्रियालाई अनुकूल हुने गरी कक्षा कोठाको सुव्यवस्था गर्नु, कक्षा कोठाको सुव्यवस्था गर्नु, कक्षा कोठा व्यवस्थापन हो जुन सिकाइको पूर्व शर्त हो। शिक्षण सिकाइ प्रक्रियालाई अनुकूल हुने गरी कक्षा कोठाको सुव्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापन हो जुन सिकाइको के पनि हो, पूर्व शर्त पनि हो। कक्षा कोठा व्यवस्थापनको मुख्यतया कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्र निम्न प्रकार छन्। शिक्षण सिकाइ प्रक्रियालाई अनुकूल हुने गरी कक्षा कोठाको सुव्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापन हो जुन सिकाइको पूर्व शर्त हो। पूर्व शर्त भनेको त्यो नभइकन अरू हुँदैन भन्न खोजेको के। मुख्यतया कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्र निम्न छ। अहिले मैले कार्यक्षेत्र तपाईहरुलाई उल्लेख गरेँ। एउटा भौतिक व्यवस्थापन, जहाँ कि डेस्क बेन्चदेखि लिएर प्रकाशहरूदेखि लिएर हो हावा खेल्नेदेखि लिएर सबै कुरा भौतिक व्यवस्थापन अन्तर्गत पर्छन्। अर्को सरसफाइ र सजावट कक्षा कोठाको। नम्बर 3
शैक्षिक सामग्री व्यवस्थापन, बसाइ व्यवस्थापन, शैक्षिक सामग्री व्यवस्थापन, 4 विद्यार्थी बसाइ व्यवस्थापन, 5 शिक्षण सिकाइकै व्यवस्थापन, कसरी सिक्ने, कसरी सिकाउने, प्रस्तुति कसरी गर्ने भन्ने कुराहरू, शिक्षण सिकाइ व्यवस्थापन, नम्बर 6 मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, मनोवैज्ञानिक वातावरण व्यवस्थापन, नम्बर 7 अभिलेख व्यवस्थापन, अभिलेख भनेको बोल्नुभयो आचार संहिता, 8 आचार संहिता भनेको नीति नियम रुल्स रेगुलेसन चार्टहरू भन्न खोजेको आचार संहिता व्यवस्थापन। यी कुराहरू व्यवस्थापनमा परे कार्यक्षेत्र यी हुन्, सिकाइमा यसको महत्त्व। लेख्नुस् है। आचार संहिता भनेको नियमहरू हो। नियमहरू हो है। अनि सर त्यो के शिक्षणमा विषय व्यवस्थापन को लागि भएका प्रयासहरू उल्लेख गर्यो। शिक्षकको विशद व्यवस्थापनको शिक्षकको भूमिकाको अघि लेख्नुभयो, त्यति मात्र लेखेर हुन्छ कि ल्याङ्ग्वेजमा लेख्नुपर्छ? ल्याङ्ग्वेजमा लेख्नु पर्यो कहाँ त्यति लेखेर हुन्छ। हिजो लेखेको होइन, हिजो अनुपस्थित हुनुहुन्थ्यो हिजो? छैन, हिजो त शनिबारे लेख्नुभयो। शनिबार हिजो क्लास भयो। अस्ति हिजो होइन, अस्ति लेखेको। अस्तिको त लेखेको उपायहरू चाहिँ अस्ति लेखेको थिएन। पाठ्यक्रमको अपेक्षित उद्देश्य अस्ति लेखेको थिएन सर। अस्ति अप्सन थिएन, मैले प्रेजेन्ट नै हो। पूर्व जानकारी गराउनु पर्यो शिक्षकले, विशदको बेलामा उद्धार गर्नु पर्यो, विशदपछि पुनर्स्थापना गर्नु पर्यो। यी कुराहरू शिक्षकको भूमिका त्यही हो। विद्यार्थीलाई सचेत गराउनु पर्यो, होशियार बनाउनु पर्यो शिक्षकले। विशद व्यवस्थापनमा शिक्षकको भूमिका, शिक्षकले विद्यार्थीलाई होशियार बनाउनु पर्यो, शिक्षकले विद्यार्थीलाई पूर्व सजगता अपनाउनु पर्यो हो। रेस्क्यु उद्धारका लागि शिक्षकले विद्यार्थीको प्रयोग गर्नु पर्यो हैन। शिक्षक विशद व्यवस्थापनमा शिक्षकको भूमिका है। पाठ्यक्रमको अपेक्षित उद्देश्य हासिल गर्न कक्षा कोठा व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। पाठ्यक्रमको अपेक्षित उद्देश्य हासिल गर्न कक्षा कोठा व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, जसको महत्त्व निम्नानुसार छ।
ल निम्नानुसार छ। विषद व्यवस्थापनमा शिक्षकको भूमिका म यो सिद्धिएपछि चर्चा गर्छु है। यो सिद्धिएपछि ल पाठ्यक्रमको अपेक्षित उद्देश्य हासिल गर्न कक्षा कोठा व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, जसको महत्त्व के छ निम्नानुसार छ भनेर भन्नु पर्यो। के छ त यसको महत्त्व हामीले यो बुझ्नु पर्यो। कक्षा कोठा व्यवस्थापनले के गर्छ? सिकाइलाई के गर्छ? शिक्षण सिकाइलाई व्यवस्थित र बालमैत्री बनाउँछ। शिक्षण सिकाइलाई व्यवस्थित र के बनाउँछ? बालमैत्री बनाउँछ। स्रोत साधनको समुचित प्रयोग गरी विद्यार्थीको के ज्ञान, सिप र दक्षताको अभिवृद्धि गर्छ। दक्षताको अभिवृद्धि गर्छ। ल हेर्नु अर्को विद्यार्थीको दक्षताको स्रोत साधनको समुचित प्रयोग गरी ज्ञान, सिप र दक्षताको के गर्छ? अभिवृद्धि गर्छ यसले है। विद्यार्थीको सिकाइ लाई व्यवहारिक विद्यार्थीको सिकाइलाई के बनाउँछ? व्यवहारिक, सहयोगात्मक, सृजनात्मक। विद्यार्थीको सिकाइलाई व्यवहारिक, सृजनात्मक, सहयोगात्मक बनाई सामाजिकीकरणमा अभिप्रेरित गर्छ। नम्बर 4 ल समावेशी शिक्षाको अवधारणालाई व्यवहारमा उतारी विद्यार्थीलाई सिकाइमा समान अवसर प्रदान गर्दछ। सिकाइप्रति उत्प्रेरित गर्छ त यी सामान्य कुरा भयो हैन। सक्नुहुन्छ तपाईहरुले? कक्षा कोठालाई कक्षा कोठाको सिकाइलाई जीवन्त
विद्यार्थी केन्द्रित, रोचक, उद्देश्यमूलक, बनाउँदछ। यसरी कक्षा कोठा व्यवस्थापनले सिकाइलाई प्रभावकारी र समयानुकूल बनाउँदछ भनेर लेख्नुहोस् ल, है त। यसरी कक्षा कोठा व्यवस्थापनले सिकाइलाई प्रभावकारी र के बनाउँछ, समयानुकूल बनाउँदछ भनेर लेख्नु पर्यो। 5 मार्क्सको क्वेसन, यहाँभन्दा धेरै कुराहरू हुन सक्छन्, तपाईले थप्न सक्नुहुन्छ, तर यो बुदाले धेरै कुरा समेटेको छ, धेरै कुरा समेटेको छ 5 वटा बुदाले। ल सुन्नुहोस् है, तपाईले धेरै कुराहरू, यहाँ धेरै एन्सर छ, हेर्नुहोस् यो भित्र। कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्र उल्लेख गरे सिकाइमा यसको महत्त्व लेख्नुहोस् भनेर आउँछ क्वेसन है। अब शिक्षण सिकाइ प्रक्रियालाई अनुकूल हुने गरी कक्षा कोठाको सुव्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापन हो, जुन सिकाइको पूर्व शर्त हो। मुख्यतया कक्षा कोठा व्यवस्थापनको कार्यक्षेत्र निम्न प्रकार छ। एउटा भौतिक व्यवस्थापन गर्नु, भौतिक व्यवस्थापनको डेस्क बेन्च मिलाउनु, हावा आउने बनाउनु, हैन, उज्यालो प्रकाश आउने बनाउनु, हैन, यी सबै भौतिक व्यवस्थापन अन्तर्गत परे। सरसफाई र सजावट गर्नु कक्षा कोठाको। अनि अर्को शैक्षिक सामग्रीको व्यवस्थापन भनेको बोर्ड कहाँ टाँस्ने, कुन कहाँ राख्ने भन्ने किसिमको कुराहरू पनि हामीले जान्नु पर्यो। अर्को शैक्षिक सामग्रीको व्यवस्थापन भयो, हैन, कहाँ के अरे होर्डिङ बोर्ड झुन्ड्याउने, कहाँ चार्ट राख्ने, कहाँ टेबल राख्ने, कहाँ आचार संहिताका कुराहरू राख्ने, हैन। विद्यार्थी बसाइ व्यवस्थापन, पूर्व शर्त भनेको के हो भन्नु, पूर्व शर्त भनेको त्यो नभई नहुने भन्न खोजेको के, पहिलो कुरो त्यो हो भन्न खोजेको पूर्व शर्त भनेको है, जुन सिकाइको पहिलो प्राथमिकताको विषयवस्तु भनेको, बुझ्नुभयो। विद्यार्थीको बसाइ व्यवस्थापन, शिक्षण सिकाइ व्यवस्थापन भनेको कसरी पढाउने, के गर्ने भन्ने कुराहरू है। अनि मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भनेको डर त्रास रहित बनाउनु पर्यो। अनि सर ओहो, पढाइरहेको बेलामा एकछिन डिस्टर्ब नगर्नु त, एकछिन, यो मैले पढाइसकेपछि सोध्नु के। अभिलेखको व्यवस्थापन गर्नु पर्यो। अर्को अभिलेख भनेको के हो, तपाईहरुको विद्यार्थीको नतिजा, विद्यार्थीको हाजिरी, हैन, विद्यार्थीको विभिन्न किसिमका क्रियाकलापहरूको टिपोटहरू, त्यसको पनि व्यवस्थापन गर्नु पर्यो। अनि अर्को आचार संहिताको व्यवस्थापन भनेको नीति नियम हुन्छन् नि, ती नीति नियमहरूको व्यवस्थापन पनि यसले जनाउँछ। र प्रश्न अर्को पनि छ, सिकाइमा यसको महत्त्व लेख्नुहोस् भनेको छ। पाठ्यक्रमको अपेक्षित उद्देश्य हासिल गर्न कक्षा कोठा व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। उद्देश्य हासिल गर्नका लागि त कक्षा कोठा व्यवस्थापन चाहियो, जसको महत्त्व निम्नानुसार छ। के छ, शिक्षण सिकाइलाई व्यवस्थित र बालमैत्री बनाउँछ यसले, हैन। यसले स्रोत साधनको समुचित प्रयोग गरी ज्ञान सिप र दक्षताको अभिवृद्धि गर्दछ। अनि यसले
विद्यार्थीको सिकाइलाई व्यवहारिक सृजनात्मक सहयोगात्मक बनाई सामाजिकीकरणमा अभिप्रेरित गर्दछ विद्यार्थीलाई कक्षा कोठा व्यवस्थापनले। सामाजिकीकरण भनेको मिलेर बस्ने, सहयोग गर्ने, एकाअर्का प्रति सद्भाव राख्ने भन्न खोजेको सामाजिकीकरण भनेको। पूर्व शर्त भनेको मुख्य कुरा भने जस्तो सामाजिकीकरण भनेको के हो भने एक अर्कामा मिलेर घुलमिल भएर आपसी समझदारी कायम गर्ने भनेको। समावेशी शिक्षाको अवधारणालाई व्यवहारमा उतारी विद्यार्थीलाई सिकाइमा समान अवसर प्रदान गर्दछ कक्षा कोठा व्यवस्थापनले। समावेशी भनेको सबै किसिमका बालबालिकाहरू एकै ठाउँमा बसेर सिक्न सक्ने भन्न खोजेको सिकाइमा समावेशीकरण भनेको त्यो हो। कक्षा कोठाको सिकाइलाई जीवन्त राख्न, विद्यार्थी केन्द्रित बनाउन, रोचक बनाउन, उद्देश्यमूलक बनाउन पनि कक्षा कोठा व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसरी कक्षा कोठा व्यवस्थापनले सिकाइलाई प्रभावकारी र समय अनुकूल बनाउँदछ भनेर जान्नु पर्यो। अब भन्नुहोस् ल, सर भन्दै हुनुहुन्थ्यो है, के भन्नुभयो? सर अस्ति हजुरले होमवर्क दिनु भएको थियो। हजुर हजुर होमवर्क क्वेसन पढ्छु सर म। भन्नु। नेपाल सरकारले सिकाइलाई बालमैत्री र लक्ष्य उन्मुख बनाउन सञ्चालनमा रहिरहेका नीति र व्यवस्थालाई कस्ता कस्ता परिमार्जन गर्नु पर्दछ र नयाँ नीति अवलम्बन गर्नु पर्दछ प्रश्न पार्नुहोस् भनेको छ क्वेसनमा सर। एन्सर त लेखेको छ सर, तर मिलेन थाहा छैन सर। ल त्यो उसमा राखिदिनुहोस्, म हेर्छु, ग्रुपमा राखिदिनुहोस्, हेर्छु मैले। हजुर असाइनमेन्टमा राखेको, अस्ति नै राखेको सर, राख्न त ल म हेर्छु। पहिला अहिलेको यो पढाइ सिद्धाउन दिनुहोस् अनि छलफल गरौँ है त्यसमा। यसरी कक्षा कोठा व्यवस्थापनले सिकाइलाई प्रभावकारी र समयकुल बनाउँछ भनेर यसरी लेख्नु पर्यो। अब तपाईँहरूले के जान्नु पर्यो भने अर्को तपाईँहरूले एकछिन यो क्वेसनभित्र धेरै एन्सर, यो एन्सरभित्र धेरै एन्सर छन् क्या। कक्षा कोठा व्यवस्थापनमा के समस्या छन्, त्यसको समाधान कसरी गर्ने भने नि यही छ एन्सर। तपाईँ जान्नै जान्नुहुन्न, सिधै लेखाइदिनै पर्छ, त्यही हो उत्तर यहीँभित्र छ। कक्षा कोठा व्यवस्थापनमा देखिएका समस्याहरू के हुन्, त्यसलाई कसरी समाधान गर्ने भनेर आउँछ इक्जाममा क्वेसन। बुझ्नुभयो? कक्षा कोठा व्यवस्थापनमा देखिएका समस्याहरू के हुन्, तिनको समस्या समाधान कसरी गर्ने भनेर आयो भने पनि एन्सर यही हो। केमा समस्या छ? कक्षा कोठा व्यवस्थापनमा एउटा भौतिक व्यवस्थापनमै समस्या छ कि छैन? हो, सही किसिमका डेस्क बेन्चहरू छैनन्, सही के अरे हावा आवत जावत गर्ने छैन होइन। तपाईँको जाडोमा असाध्यै जाडो, गर्मी हुने किसिमका कोठा छन्, यो समस्या छ। अर्को विद्यालयहरू के छैनन्, सरसफाइ छैनन्, राम्रोसँग सजावट गरिएको छैन, अर्को समस्या। शैक्षिक सामग्रीको उचित प्रयोग पनि गरिन्न, व्यवस्थापन पनि गरिन्न, अर्को समस्या। विद्यार्थीहरूलाई के बसाइ व्यवस्थापन पनि राम्रोसँग समूहमा अन्तर्क्रिया गर्न सक्ने किसिमको बसाइ व्यवस्थापन छैन होइन। विद्यार्थीहरूले एक्लै अर्कालाई सहयोग गर्ने किसिमको वातावरणको बसाइ व्यवस्थापन छैन, त्यो अर्को समस्या भयो। अर्को शिक्षण सिकाइ पनि विद्यार्थी केन्द्रित छैन, शिक्षण सिकाइ शिक्षक केन्द्रित मात्रै छ हो। शैक्षिक सामग्रीहरू चार्ट टेबलहरूको राम्रोसँग प्रयोग हुँदैन, त्यो पनि राम्रो व्यवस्थापन छैन, समस्या। विद्यार्थीहरूलाई डर त्रासबाट उम्किन सक्ने किसिमको शैक्षिक वातावरण छैन, अर्को समस्या। विद्यार्थीहरूको अभिलेख राम्रोसँग राखिन्न, व्यक्तिगत विवरण फाइलहरू पनि बनाइन्न होइन। विद्यार्थीहरूको नतिजा एकपल्ट भएपछि फेरि पत्ता लगाउन पनि सकिन्न, त्यो पनि अर्को समस्या छ। र विद्यार्थीहरूले गर्नुपर्ने के हुन्, के गर्नु हुन्छ हुँदैन, नीति नियमहरूको पनि स्पष्ट रूपमा कक्षा कोठामा के गरिँदैन, विवरण टाँसिँदैन हो, आचार संहिता बनाइँदैन हो, त्यो पनि एउटा समस्या छ। ल हेर्नु, समस्या यही छ त। कक्षा कोठा व्यवस्थापनमा देखिएका समस्याहरू के हुन् भनेर आयो भने त्यही गर्नु पर्यो हो। अनि अब त्यसको समस्या समाधान कसरी गर्ने? शिक्षण सिकाइलाई व्यवस्थित बनाउने, बालमैत्री बनाउने, स्रोतको साधनको समुचित प्रयोग गर्ने, विद्यार्थीको सिप अभिवृद्धि गर्ने हो, विद्यार्थीहरूको व्यवहारिक सृजनात्मक सहयोगात्मक भावनाको विकास गर्ने हो, कक्षा कोठा सरसफाइ राख्ने, भौतिक व्यवस्थापन राम्रोसँग राख्ने, कक्षा कोठामा समावेशीकरणको सिद्धान्त अपनाउने, समस्याको समाधान हो। कक्षा कोठा सिकाइलाई जीवन्त राख्नका लागि विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप गर्ने, विद्यार्थीहरूलाई हो मनोत्रास हुने किसिमको वातावरण सिर्जना नगर्ने, विद्यार्थी अभिलेखहरू के गर्ने, राम्रोसँग राख्ने, बसाइ व्यवस्थापन राम्रोसँग गर्ने। समस्या र समाधान हेर्नु यही छैनन्, तपाईँलाई त सिधै लेखिदिनै पर्छ, सोझो दिमाग हुन्छ। अब कक्षा कोठा व्यवस्थापनमा के समस्या छन् र यिनीहरूको समस्या समाधानमा शिक्षकले कस्तो भूमिका खेल्न सक्छ भनेर आयो भने उत्तर यही हो ठ्याक्कै। यसलाई मिलाएर लेख्ने मात्रै काम हो, अरू केही पनि छैन। होमवर्क दिए हो। भन्नुहोस्। बोर्ड किन पुरा हल्लिरहेको? हजुर बोर्ड पुरा हल्लिरहेको। बोर्ड हल्लिएको छैन होला अहिले, छ र? कस्तो देखियो? बुझिएको छैन र? बुझिएछ सबै।
क्लियर छैन भन्नुभयो, के क्लियर भएन? सरको आवाजमा इको आइरहेछ। छैन, आएको छैन, इको पनि आएको छैन। फोकस मिलेन चाहिँ क्या हो? पक्नु है। क्लियर छ अहिले? बोर्ड अनक्लियर छ सर। क्लियर छैन सर भन्नुभयो। आज के भयो त? मेरोमा त हो कि बोर्ड क्लियर आइरहेको छैन। छैन बोर्ड क्लियर? कसैलाई क्लियर छ, कसैलाई छैन, यस्तै हो। जुम गरौँ त। अब ठिक हो। कक्षाकोठा व्यवस्थापनका समस्याहरू उल्लेख गरी यसको समाधानका उपाय। ल कक्षाकोठा व्यवस्थापनको समस्याहरू उल्लेख गरी यसको समाधानका उपायहरू लेख्नु सक्नुहुन्छ यो? यसको सक्नुहुन्छ सक्नुहुन्न तपाईहरु? कक्षाकोठा व्यवस्थापनको समस्याहरू उल्लेख गरी यसको समाधानको उपायहरू लेख्नुहोस्। ठ्याक्कै अहिलेको क्वेशनमा छ, अहिलेको एन्सरमै छ त एन्सर। हेलो बोर्ड अहिले कस्तो छ भन्दिनुस् त? बोर्ड ठिकै घरि आउँछ जान्छ नि त्यस्तो। ठिकै छ। अहिले ठिक अहिले ठिक छ? ल कक्षाकोठा व्यवस्थापनको समस्याहरू उल्लेख गरी यसको समाधानका उपायहरू लेख्नुहोस् भनेको छ है। अब अहिले समस्याहरू के हुन् त? भौतिक व्यवस्थापन नहुनु, जस्तै हावा आवत जावत नहुनु, प्रकाश राम्रोसँग नहुनु, हैन? तपाईको के अरे वातावरण अनुसारको कक्षाकोठा चिसो बेसरी हुनु, गर्मीमा बेसरी गर्मी हुनु, यस्तो किसिमको यो समस्या छ भनेर लेख्नु पर्यो। शैक्षिक सामग्रीहरूको उचित व्यवस्थापन गरिएको हुँदैन कक्षाकोठामा, त्यही समस्या छ भन्नु पर्यो। विद्यार्थीहरू मनोत्रासमा गरिरहेका हुन्छन् हो। बसाइ व्यवस्थापन पनि उचित छैन भन्नु पर्यो। विषयवस्तुको प्रकृति अनुसार बसाइ व्यवस्थापन छैन भन्नु पर्यो। त्यो समस्या कक्षाकोठा व्यवस्थापनमा देखिएका समस्याहरू हो। त्यस्तै किसिमले शैक्षिक सामग्रीहरूको उचित व्यवस्थापन गरिएको हुँदैन। आचार संहिता नीति नियमहरू पनि देखिने गरी राखिएको हुँदैन, हैन? विद्यार्थीहरूको अभिलेख पनि के गरिएको हुँदैन, कक्षाकोठामा राम्रोसँग राखिएको हुँदैन। अहिले त कक्षाकोठामा बुक कर्नर हुनुपर्छ भनेको छ, बुक कर्नरको पनि व्यवस्थापन गरिएको छैन। यी समस्या भए। समस्या ती छन् भने त्यसैको समाधान त्यही सजिलै छ। भौतिक व्यवस्थापन छैन, भौतिक व्यवस्थापन गर्नु पर्यो। मनोवैज्ञानिक व्यवस्थापन छैन, मनोवैज्ञानिक गर्नु पर्यो।
बसाइ व्यवस्थापन उचित छैन, बसाइ व्यवस्थापन गर्नु पर्यो। यसरी हामीले गर्नुपर्छ हो। अनि त्यस्तै किसिमले अभिलेख छैन, अभिलेख राम्रोसँग राख्न सक्नु पर्यो हैन। कम्प्युटरमा अभिलेख राख्नु पर्यो अथवा विभिन्न फाइलहरू, रेकर्ड फाइलहरू बनाएर राख्नु पर्यो। यी समस्या समाधान यो होमवर्क हो, भोलि सजिलै लेख्न सकिने हो। यहाँभन्दा अगाडिको क्लास बुझिएका भए लेख्न सकिन्छ कि नत्र सकिँदैन है त। यो होमवर्क। अर्को प्रश्न। अर्को प्रश्न। रचनात्मक कक्षा कोठा व्यवस्थापन रचनात्मक कक्षा कोठा व्यवस्थापनमा वा सकारात्मक संवेदको एकैछिनै म अर्को डिभाइस युज गर्छु। सकारात्मक संवेदको वातावरण निर्माणमा शिक्षकले गर्नुपर्ने कार्यहरू उल्लेख गर्नुहोस्। शिक्षकले गर्नुपर्ने कार्यहरू उल्लेख गर्नुहोस्। ल, रचनात्मक कक्षा कोठा व्यवस्थापनमा वा सकारात्मक संवेदको वातावरण। सकारात्मक संवेद भनेको डर त्रास नहुनु, भय नहुनु, यस्ता कुरालाई के भनिन्छ? सकारात्मक भनिन्छ है त। रचनात्मक कक्षा कोठा व्यवस्थापनमा वा सकारात्मक संवेदको वातावरण निर्माणमा शिक्षकले गर्नुपर्ने कार्यहरू उल्लेख गर्नुहोस्। एकदमै इम्पोर्टेन्ट छ है यो प्रश्न। बोर्ड ठीक छ अहिले? क्लियर भयो सर, धन्यवाद। ल, कक्षा कोठा व्यवस्थापन इकाइको अहिले चाहिँ क्लियर आछ है बोर्ड? अहिले नि आएको छैन र? भन्नुस् त। आइरहेछ सर। अहिले चाहिँ अलि अर्को डिभाइस सर्ट त हो जसले लागि सुव्यवस्थित वातावरण निर्माणमा जसले
सर हजुरको माइक अनम्युट गर्नु त सर माइक अनम्युट गर्नु त हजुर सर शिक्षकले निम्न कार्यहरू गर्नुपर्दछ। नंबर 1 एकदम महत्वपूर्ण क्वेशन हो है। विद्यार्थीहरूलाई कक्षा कोठामा विद्यार्थीहरूले राम्रो भाषा के गर्ने प्रयोग गर्ने नामले बोलाउने नाम लिएर नाम उच्चारण गर्ने के गर्ने उपयुक्त प्रश्न सोध्ने आदि उपयुक्त प्रश्न सोध्ने र है उपयुक्त प्रश्न सोध्ने र सकारात्मक व्यवहारको प्रोत्साहन गर्ने व्यवहारलाई प्रोत्साहन गर्ने प्रोत्साहन गर्ने सकारात्मक व्यवहारलाई देखिएको छ बोर्ड अहिले 7 भन्दा विद्यार्थीले राम्रो भाषा प्रयोग गर्ने नामको उच्चारण गर्ने नामले बोलाउने उपयुक्त प्रश्न सोध्ने सकारात्मक व्यवहारलाई प्रोत्साहन गर्ने भाषा मिलाएर लेख्न सक्नुहुन्छ है केही छैन विद्यार्थीहरूको गुनासो सुन्ने र अनौपचारिक छलफल र उत्तर क्रियालाई समेत मार्ग प्रशस्त गर्ने औपचारिक छलफल भनेको भन्नुभयो सधैँ कक्षा कोठामा उ गर्ने औपचारिक कुरा मात्रै गर्ने हैन कहिले कहिले हाँसो ठट्टा विद्यार्थीलाई हैन यी किसिमको वातावरण पनि निर्माण गर्न सक्नुपर्छ
अर्को सहभागितामूलक सहभागितामूलक बाल केन्द्रित मनोरञ्जनात्मक तरिकाबाट शिक्षण गर्ने नम्बर 4 सकारात्मक प्रतिस्पर्धा र सहयोगी भावनाको विकास गर्ने पाँच समावेशीकरणलाई आत्मसात गरी विभेद रहित इकाइ वातावरण निर्माण गर्ने समावेशीकरणलाई आत्मसात गरी विभेद रहित सिकाइ वातावरण के गर्ने निर्माण गर्ने निरन्तर मूल्याङ्कन उपचारात्मक शिक्षण गर्ने निरन्तर मूल्याङ्कन उपचारात्मक शिक्षण गर्ने यो दुईटैलाई हो कक्षाकोठा व्यवस्थापन दुईटैमा छ प्रावि मावि निमावि सबैमा निरन्तर मूल्याङ्कन उपचारात्मक शिक्षण गर्ने रहित सिकाइ वातावरण निर्माण गरी विद्यार्थीलाई सिकाइमा पुनः सहभागिता गराउने पुनः सहभागिता गराउने नंबर 8
सिकारुको वैयक्तिक भिन्नताको आत्मसम्मान गर्ने। सिकारुको वैयक्तिक भिन्नताको के गर्ने? आत्मसम्मान गर्ने। सिकारुको वैयक्तिक भिन्नताको के गर्ने? आत्मसम्मान गर्ने। अर्को विद्यार्थीहरु सिकारुको व्यक्तिगत समस्या समेत पहिचान गरी सिकारुको व्यक्तिगत समस्या समेत पहिचान गरी समाधानमा परामर्श सहित सहयोग गर्ने। नम्बर 10 सिकारुको व्यक्तिगत समस्या समेत पहिचान गरी समस्या समाधानमा परामर्श सहित के गर्ने? सहयोग गर्ने। अर्को व्यवहारिक ज्ञानलाई समेत जोड दिई विविधतामा एकता कायम गर्ने। मैले धेरै ठाउँमा लेख्छु विविधतामा यसरी शिक्षकले कक्षा कोठा व्यवस्थापनमा रचनात्मक भूमिका निर्वाह गर्न सक्छ। रचनात्मक भूमिका निर्वाह गर्न सक्दछ। एकदम इम्पोर्टेन्ट क्वेशन है। एकदमै इम्पोर्टेन्ट क्वेशन। हेलो सर। हजुर सामान्य रचनात्मक कोठा व्यवस्थापन भनेर चाहिँ कसरी बुझ्नु? हजुर रचनात्मक
कक्षा कोठा व्यवस्थापन भन्नाले कसरी बुझ्नुपर्छ? रचनात्मक के भनेको? रचनात्मक कक्षा व्यवस्थापन भन्नाले कसरी बुझ्नुपर्छ? रचनात्मक भन्न खोजेको सृजनात्मक। रचनात्मक भनेको नयाँ ढङ्गले विद्यार्थीहरूको प्रतिभा प्रष्ट हुने किसिमको कक्षा कोठा व्यवस्थापन भने हो। केही बुझिएन सर भन्नुभयो, के अक्षर बुझिएन कि भाषा बुझिएन कि के बुझिएन? अक्षर बुझिएको छैन? बुझिरहेको अब भाषा नबुझिँदै यो पढेको नबुझ्दै हेर्नुहोस्, कक्षा कोठा व्यवस्थापनमा शिक्षकले कसरी रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ, विद्यार्थीहरूको सकारात्मक संवेगलाई कसरी उत्पादन गर्नुपर्छ भन्न खोजेको। अथवा कक्षा कोठामा सिकाइको वातावरण निर्माण गर्नका लागि शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्छ भनेको यसले हो। कक्षा कोठामा शिक्षकले विद्यार्थीहरूलाई रचनात्मक बनाउनका लागि, विद्यार्थीहरूलाई सृजनात्मक बनाउनका लागि, आज बोर्ड क्लियर अलि क्लियर छ यो, आज बोर्डले अलि धोकाइदिए जस्तो छ। ल अब सुन्नु छ भाइ, मैले कमेन्टतिर गइन, कमेन्टतिर जाने भने त्यो मेरो क्रिएटिभिटी पनि ड्यामेज हुने। कमेन्ट हेर्दै धेरै कमेन्ट हेर्न थाल्यो। कमेन्ट आजको कमेन्ट मैले बुझिसकेँ, बोर्ड क्लियर छैन हैन। आजको कमेन्ट त्यही हो। ल बोर्ड क्लियर नभए विषयवस्तु क्लियरतिर जानु छ। कक्षा कोठा व्यवस्थापनमा शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्छ, विद्यार्थीहरूलाई कसरी सृजनशील बनाउन सक्छ, कसरी रचनात्मक बनाउन सक्छ भन्न खोजेको हो के। एउटा शिक्षकले कक्षा कोठा व्यवस्थापन गरेर विद्यार्थीहरूलाई कसरी सृजनशील बनाउन सक्छ भनेको यही हो। अब एउटा कुरा के भन्नु पर्यो, विद्यार्थीलाई राम्रो भाषाको प्रयोग गर्ने, विद्यार्थीहरूको नामले बोलाउने गरे भने विद्यार्थीहरूको कक्षा कोठा व्यवस्थापन राम्रो हुन्छ, विद्यार्थीहरू पढाइप्रति आकर्षित हुन्छन्। त्यसकारणले एउटा शिक्षकले कक्षा कोठामा विद्यार्थीहरूलाई के गर्ने, स्वागत गर्ने, विद्यार्थीहरूलाई राम्रो भाषाको प्रयोग गर्ने, मृदुभाषी हुने शिक्षक र उनीहरूले आफ्नो नामले बोलाउने भने पक्कै पनि कक्षा कोठा व्यवस्थापन रचनात्मक हुन्छ, विद्यार्थीहरू सिकाइप्रति उत्प्रेरित हुन्छन् भन्न खोजेको। अर्को उपयुक्त प्रश्न सोध्ने विद्यार्थीहरूलाई र सकारात्मक व्यवहारले प्रोत्साहन गर्ने हो। कक्षा कोठा व्यवस्थापनमा शिक्षकले अनावश्यक प्रश्न सोध्ने होइन। ओ तैँले हिजो किन भात नखाएको, हिजो किन नआएको भन्ने होइन। यसलाई सोध्ने पनि तरिका हुन्छन् हो। हिजो कुनै समस्या थियो कि तिमीलाई, बिरामी भयो कि केही अपरझट पर्यो, केही त्यसरी सोध्नु पर्यो विद्यार्थी। किन हिजो नआएको त, ठग मारा, विद्यालय नियमित पनि आउँदैन हो, यसरी सोध्न भएन के। उचित भाषाको तपाईलाई हिजो कुनै समस्या पर्यो कि कुनै हो, कुनै व्यक्तिगत काम, व्यवहारिक काम पर्यो कि घरयासी कुनै काम पर्यो कि बिरामी भयो कि किन विद्यालय आएन भनेर सोध्नु, ओइ हिजो किन विद्यालय नआएको, यसमा फरक छ हो। त्यसकारणले के गर्नु पर्यो, उपयुक्त प्रश्न सोध्ने, प्रश्न पनि उपयुक्त सोध्नु पर्यो, अनावश्यक प्रश्न सोध्नु भएन। यो पठन पाठनसँग सम्बन्धित प्रश्नहरूलाई बढी जोड दिने र सकारात्मक व्यवहारले प्रोत्साहन गर्ने, कहिले पनि दण्ड नदिने, यो किसिमको कुराहरू भयो भने पक्कै पनि उचित कक्षा कोठा व्यवस्थापन हुन्छ भनेको कुरो बुझियो। अर्को विद्यार्थीहरूको गुनासो सुन्ने, सधैँ आफ्नो कुरा मात्रै विद्यार्थीलाई लाद्ने होइन, विद्यार्थीहरूको गुनासो पनि सुन्न पर्यो। सधैँ औपचारिकता मात्रै हुने, शिक्षकलाई विद्यार्थीले देखेपछि नमस्ते मात्रै गर्नुपर्ने, आफ्नो कुरा राख्न नसक्ने वातावरण निर्माण गर्नु भएन। विद्यार्थीहरूको गुनासो सुन्ने र अनौपचारिक छलफल र अन्तर्क्रिया समेत गर्न मार्ग प्रशस्त गर्ने हो। उनीहरूका गुनासो सुन्ने, उनीहरूका व्यक्तिगत कुरा सुन्ने, उनीहरूसँग अन्तर्क्रिया गर्ने, उनीहरूसँग घुलमिल हुने भयो भने पक्कै पनि के हुन्छ, कक्षा कोठा व्यवस्थापन राम्रो हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। ल आज क्लियर छैन, सुन्ने मात्रै त्यसो भयो। ल यो क्लियर छैन भन्ने कमेन्ट अब नगर्नु है। बोर्ड क्लियर भएन, आज मैले बुझिसकेँ, अब यो समस्याको समाधान आज छैन, एउटा मात्रै समस्याको समाधान हो, सुनेर जाने आजलाई। अर्को सहभागितामूलक, बाल केन्द्रित, मनोरञ्जनात्मक तरिकाबाट के गर्ने, शिक्षण गर्ने। कक्षा कोठामा विद्यार्थीहरूलाई उचित व्यवस्थापनको लागि सहभागितामूलक भनेको विद्यार्थी प्रत्यक्ष सहभागी हुने, गरेर सिक्ने वातावरण निर्माण गर्ने, बाल केन्द्रित वातावरण निर्माण गर्ने, उनीहरूलाई मनोरञ्जनात्मक तरिकाबाट के गर्ने, सिकाउने हो। त्यस्तो किसिमको शिक्षण गरियो भने मात्रै के हुन सक्छ, कक्षा कोठा व्यवस्थापन राम्रो हुन सक्छ भनेर भनेको है त। अर्को सकारात्मक प्रतिस्पर्धा गर्ने
हो स्वस्थ प्रतिस्पर्धा कक्षा कोठामा स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो हो हैन दुईटाको बीचमा प्रतिस्पर्धा भएर बोल्दै नबोल्ने एकले अर्कालाई के गर्ने प्रतिस्पर्धी तरिकाले हेर्ने हैन एकले अर्कालाई सहयोगी तरिकाले हेर्ने वातावरणको निर्माण गर्ने सहयोगी भावनाको विकास गर्ने त्यो भयो भने कक्षा कोठा व्यवस्थापन उचित मानिन्छ शिक्षकको है अर्को समावेशीकरणलाई आत्मसात गरी विभेद रहित सिकाइ वातावरण निर्माण गर्ने सबै बालबालिकाहरू सिक्न सक्छन् सबै बालबालिकाहरूमा कुनै न कुनै क्षमता हुन सक्छ भन्ने किसिमको मानसिकता शिक्षकले लिएर विभेद रहित वातावरण निर्माण गरी कक्षा कोठामा के गर्नु पर्यो शिक्षण गर्नु पर्यो भन्न खोजेको अर्को निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण गर्ने शिक्षकले विद्यार्थीहरूले जाने जानेन सिके सिकेन हो सिके कि सिकेन ज्ञान प्राप्त गरे कि गरेन भनेर निरन्तर मूल्याङ्कन गर्ने विद्यार्थीहरूको निरन्तर जाँच लेखाजोखा गर्ने र विद्यार्थीहरूले सिक्न सकेनन् विद्यार्थीहरूमा कमी कमजोरी भयो भने उपचारात्मक शिक्षण गर्ने भन्न खोजेको है त अर्को भयरहित सिकाइ वातावरण निर्माण गरी विद्यार्थीहरूले सिकाइमा के गर्ने पुनः सहभागी गराउने भयरहित उनीहरूले डराउने वातावरण हुनु भएन र विद्यार्थीहरूले नडराइकन शिक्षण सिकाइमा सजिलै सहभागी हुने हो विद्यार्थीहरू अगाडि आएर बोल्न लगाए वक्तृत्व कलामा बोल्नै सक्दैन उभिएर बस्छ त्यस्तो वातावरण निर्माण गर्ने होइन उनीहरू सबै उपस्थित हुने मञ्चमा सबै बोल्न सक्ने यस्तो किसिमको वातावरण सिर्जना शिक्षकले सिर्जना गर्न सक्नुपर्छ त्यो भयो भने बल्ल उचित कक्षा कोठा व्यवस्थापन भनिन्छ भनेर बुझ्नु पर्यो कि हामीले सिकारुको वैयक्तिक भिन्नताको आत्मसम्मान गर्ने कसैसँग कुनै क्षमता हुन्छ कसैसँग कुनै क्षमता हुन्छ ती सबै क्षमता भएका विद्यार्थीहरूको क्षमतालाई हामीले कदर गर्न सकियो भने उचित कक्षा कोठा के हुन्छ व्यवस्थापन हुन्छ भनेर बुझ्नु पर्यो है त अर्को सिकारुको व्यक्तिगत समस्या समेत पहिचान गरी समाधानमा परामर्श सहित के गर्ने सहयोग गर्ने गर्नु पर्यो उनीहरूको समस्या के हो अनि त्यो समाधान कसरी गर्ने सैद्धान्तिक सहित व्यवहारिक ज्ञानको समेत जोड दिई विविधतामा के गर्ने एकता कायम गर्न सकियो भने पनि राम्रो हुन्छ र अर्को यसरी शिक्षकले कक्षा कोठा व्यवस्थापनमा रचनात्मक भूमिका लिएर सक्छ निर्वाह गर्न सक्दछ भनेर लेख्नु पर्यो के बोर्ड क्लियर आएन आज हो बोर्डमा समस्या भयो आज अहिले छैन क्लियरै छैन भन्नुभयो विषयवस्तु क्लियर नभएको कि बोर्ड क्लियर नभएको मैले बुझिन विषयवस्तु त क्लियर छ के क्लियर छ विषयवस्तु भन्नु विषयवस्तु के क्लियर छ भने बाल मैत्री वातावरण निर्माण गर्नका लागि कक्षा कोठामा शिक्षकले अथवा के कक्षा कोठा व्यवस्थापन गरेर सिकाइमा सकारात्मक धारणा कसरी के गर्ने अभिवृद्धि गर्ने भन्नु खोजेको के त्यस्तै अब कक्षा कोठा व्यवस्थापन राम्रोसँग गर्नका लागि शिक्षकले राम्रो भाषाको प्रयोग गर्नु पर्यो विद्यार्थीलाई हो विद्यार्थीहरूलाई के गर्ने उपयुक्त प्रश्न सोध्नु पर्यो हो उनीहरूलाई सकारात्मक व्यवहार देखाएर प्रोत्साहन गर्नु पर्यो भनेर हामीले भन्नु पर्यो हैन अब कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीहरूको सकारात्मक धारणा उगार्नका लागि विद्यार्थीहरूको गुनासो सुन्ने शिक्षक सधैँ औपचारिक मात्रै भएर गमक्क पर्ने होइन उनीहरूसँग अनौपचारिक छलफल अन्तर्क्रिया मात्रै गर्यो भने पनि के हुन्छ हो के हुन्छ सिकाइ प्रभावकारी हुन्छ भनेर भन्नु पर्यो विद्यार्थीहरूलाई सहभागी गराउने बाल केन्द्रीय शिक्षण गर्ने हो मनोरञ्जनात्मक तरिकाले शिक्षण गरियो भने कक्षा कोठा व्यवस्थापन उचित हुन्छ विद्यार्थीहरूको सृजनशीलताको विकास हुन्छ भनेर भन्नु पर्यो विद्यार्थीहरूलाई समावेशीकरण सिद्धान्तको गरी सबैले सिक्न सक्ने वातावरण निर्माण गर्नु पर्यो र सकारात्मक प्रतिस्पर्धाको भावनाको विकास गराउनु पर्यो भयरहित तरिकाले शिक्षण गर्नु पर्यो निरन्तर मूल्याङ्कन गर्नु पर्यो उपचारात्मक शिक्षण भनेको विद्यार्थीले जानेनन् भने फेरि सिकाउने किसिमको शिक्षालाई हामीले उपचारात्मक शिक्षण भन्न खोजेको हरेक विद्यार्थीहरूमा विभिन्न किसिमको क्षमता हुन्छ उनीहरूको व्यक्तिगत क्षमता फरक फरक हुन्छ त्यो व्यक्तिगत क्षमताको नि हामीले के गर्नु पर्यो सम्मान गर्न सक्नु पर्यो त्यो कुराहरू हामीले बुझ्नु पर्यो है सिकारुको व्यक्तिगत समस्या समेत पहिचान गरी कसरी समाधान गर्ने भन्ने किसिमको विषयवस्तु पनि हामीले जान्नु पर्यो र सैद्धान्तिक सहित व्यवहारिक ज्ञान पनि सिकाउनु पर्यो र विविधतामा एकता कायम गर्नु पर्यो हामी सब एक हौं हामीमा भिन्नता छैन हामी सबै एकै हौं भन्ने शिक्षकले विद्यार्थीहरूको सृजनशीलताको विकास गर्न सक्छ सकारात्मक व्यवहारिक परिवर्तन कक्षा कोठामा ल्याउन सक्छ र कक्षा कोठा व्यवस्थापन गर्नका लागि शिक्षकले मैले भनेका उपायहरू कक्षा कोठामा अपनाउनु पर्यो कुरा त क्लियरै छ जस्तो लाग्छ बुझ्न नसक्ने कुरा वास्तवमा एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त क्लियर नभएको साथीहरू फेरि पनि एकपटक राम्रोसँग लेखेको साथीहरूले त्यो टीएससी प्रिपरेसन ग्रुपमा राख्दिनु क्लियर नभएका साथीहरूले त्यहाँबाट क्लियर हुनुहुन्छ है र विषयवस्तु पनि क्लियरै भयो जस्तो लाग्छ अनक्लियरै भयो जस्तो त मलाई लाग्दैन
समावेशीकरण भन्न खोजेको हरेक जात जाति धर्म संस्कृति परम्परा भिन्न भाषा बोकेका साना विद्यार्थीहरू एउटै कोठामा समान तरिकाले सिक्न सक्ने अवसर प्रदान गर्नु सिकाइमा समावेशीकरण हो है। सबै किसिमका बालबालिकाहरू भिन्न क्षमता भएका भिन्न धर्म संस्कृति जात जाति भएका सम्पूर्ण किसिमका बालबालिकाहरूलाई अपाङ्गता भएका होइन सपाङ्ग अपाङ्ग सबै बालबालिकाहरूलाई एउटै कक्षा कोठामा राखेर उनीहरूलाई सिकाइको समान अवसर प्रदान गरिने एउटा सिकाइमा समावेशीकरण यो बुझ्नु पर्यो है त सर। अस्ति हामीलाई होमवर्क दिनुभएको थियो नि, त्यो होमवर्कको बारेमा केही रेस्पोन्स दिनुहुन्छ कि भनेर। जस्तै कुन होमवर्क है भन्नुभएको थियो साथी? होमवर्क रोक्नुहुन्छ हुन्छ नि, होमवर्कहरूको बारेमा हामी भोलि अन्तर्क्रिया गरौँ है त। म आजलाई थाकिसकेँ। क्वेसन एन्सर भन्छु नि सर, म मेरो एन्सर के एक दुईवटा भन्छु नि, म इक्जाम्पल दिन्छु नि। भन्नुहोस्। नेपाल सरकारले सिकाइलाई बाल मैत्री र लक्ष्य उन्मुख बनाउन सञ्चालनमा रहिरहेका रणनीति नीति र व्यवस्थालाई कस्ता कस्ता परिवर्तन गर्नु पर्दछ भने सर। हजुर। अनि नेपाल सरकारले सिकाइलाई बाल मैत्री र लक्ष्य उन्मुख बनाउन सञ्चालनमा रहिरहेका नीति र व्यवस्थाहरू निम्नलिखित छन् भने चाहिँ हेर्नु सर। सेनिटरी प्याडको व्यवस्था, दिवा खाजाको व्यवस्था यस्तै हो सर। हो एकदमै सही। बाल मैत्री बनाउनका लागि हो एकदमै। अनि अर्को त्यसकै अर्को क्वेसन सर। नेपाल सरकारले सिकाइलाई बाल मैत्री र लक्ष्य उन्मुख बनाउन सञ्चालनमा रहिरहेका नीति र व्यवस्थालाई नयाँ नीति अवलम्बन यस प्रकारले गर्नु पर्दछ भनेछ मैले है। हजुर के भन्नु? सबै तहको पढाइ निशुल्क र अनिवार्य, त्यो मावि ब्याचलरहरू पनि के सर? हजुर त्यो भन्न खोजेको मैले है। कृषि प्रधान देश भएको कारण कृषिमा आधुनिकीकरण गर्नुपर्ने, अनि कोभिड-19 विरुद्ध खोप बालबालिकालाई विशेष गरी लगाउनु पर्ने, मातृभाषा पढाउने दक्ष जनशक्ति हुनुपर्ने, समय सापेक्ष र व्यावहारिक पाठ्यक्रम निर्माण गर्नुपर्ने, माथि उल्लेखित नीतिहरू अवलम्बन गर्न सके वास्तवमै सिकाइलाई बाल मैत्री लक्ष्य उन्मुख बनाउन सकिन्छ भनेर मैले लेखेँ सर। कसो भएला सर? लेख्नुभयो, एकदम राम्रो लेख्नुभयो। माथि व्यवस्थापनमा अझ छात्रवृत्तिको व्यवस्था, सेनिटरी प्याडको व्यवस्था, दिवा खाजाको व्यवस्था, निशुल्क पाठ्य पुस्तक वितरणको व्यवस्थाहरू छ नि। सूचना सञ्चार र प्रविधिको विकास व्यवस्था, बाल मैत्री धारा शौचालय भवन निर्माणको व्यवस्था, पुस्तकालयको निर्माण, मातृभाषाबाट पढाइ हुने व्यवस्था भन्ने छ। एकदमै राम्रो छ। हो यसरी प्रयास गर्नुपर्छ। आफूले लेख्दै गएपछि, आफूले प्रयास गरेपछि भुलिन्न। हो एकदमै राम्रो छ, 100% ठिक छ है। तपाईहरु यसरी नै लेख्नु होला। भोलिमा तपाईहरुको होमवर्कको बारेमा सुरुमा आधा घण्टा जति छलफल गर्छु, अनि त्यसपछि नयाँ विषयवस्तु सुरु गर्छु है त। थ्यांक यू सर। आजको कक्षा यही मैले समापन गरेँ। धन्यवाद। बाई।